चाहन्छु यीशु जस्तै हुन चाहन्छु यीशु जस्तै थुरिनमा होइन उनको पूर्णता थुरिनमा होइन उनको पूर्णतामा हुन चाहन्छु यीशु जस्तै हुन चाहन्छु यीशु जस्तै जिउँदो छ यीशु जिउँदो छ मेरो मनमा यीशु जिउँदो छ सङ्कटमा मेरो सहारा हो यीशु सधैँ जिउँदो छ सङ्कटमा मेरो सहारा हो यीशु सधैँ जिउँदो छ सहारा हो यीशु सधैँ भलो छ। प्रभु सँग बोल्नु खडा छ पिता आज परमेश्वर तपाईको अगाडि आज प्रभु मानिसको जीवनमा कुन वचन चाहिन्छ प्रभु सो वचन प्रभु तपाईले बोल्नमा छनमा प्रभु तपाई वट गलामा रहेर प्रभु तपाई बोलिदिनुहोस् तपाईले सहायता गरिदिनुहोस् प्रभु धन्यवाद प्रभु धन्यवाद कति प्रभु हामीलाई यो आराधना गर्नमा कति कमी कमजोरी कति घटी कमी गर्यौं होला अनि कति प्रभु तपाईलाई असल प्रकारको आराधना दिन सकिन होला प्रभु हामीलाई क्षमा गरिदिनुहोस् प्रभु धन्यवाद छ कति हामीले भुल त्रुटि गर्यौं होला प्रभु तपाईले हामीलाई क्षमा गरिदिनुहोस् अझै प्रभु यो आराधनालाई चाहिँ प्रभु आउन दिनहरुमा अझै प्रभु तपाईको ठूलो महिमा अझै गर्नको निम्ति परम प्रभु हामीलाई सहायता र मद्दत गर्दै लानुहोस् प्रभु धन्यवाद सबै तपाईको हातमा दिँदै छोटो आराधनालाई हजुरको हातमा दिँदै सबै आधार भक्ति महिमा इज्जत तपाईलाई नै दिँदै सम्मान तपाईलाई नै दिँदै प्रभु आशीष माग्छु पवित्र ईशुको उच्च अनि पवित्र नाममा आमेन। अब चन्द्र फुपूलाई म यो छोरीलाई यो वचनको समय दिँदै हामी ताली बजाएर छोरीलाई स्वागत गर्नेछौँ। पास्टर बुवाले मलाई परमेश्वरको वचन अध्ययन गराउने मौका दिनुभएको छ अनि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र हजुरहरूको बीचमा मैले जति बुझेको छु अनि जति परमेश्वरले मलाई सिकाउनुहुन्छ अनि त्यति नै म तपाईहरुको बीचमा शेयर गर्नेछु भन्दै र विशेष गरेर म परमेश्वर बुवालाई नै धन्यवाद दिन चाहन्छु र जति पनि मैले मान्नुपर्ने यस बेलुकीको डिभोसनमा जति ठाउँबाट जति मण्डलीबाट उपस्थिति हुनुहुने ख्रिस्टका दासहरूलाई आमा अनि मण्डली उपस्थिति सबैजनालाई ख्रिस्टमा आदर गर्दै जय मसीह र हुन्छ है वचनको लागि पनि प्रार्थना गरिदिइसक्नु भएको छ र धन्यवाद। अब हामी एकदम स्ट्रेट है हामी एकदम बाइबल अध्ययनतर्फ हामी गइहाल्नेछौँ कारण हामी सबैलाई थाहा छ हाम्रो 1 घण्टाको समय हो अनि हिजोस्तिदेखि नै हाम्रो पास्टर बुवाले सूचना गरिराख्नु भएको थियो यो कोरिन्थीको पुस्तक पहिलो अध्याय यति सायद सदाको भन्दा अलिकति लामो हुन सक्छ होला यदि लामो भइहाल्यो भने पनि म एकदम फास्टमा जाने कोसिस गर्छु कारण यो चाहिँ एउटा परिचयसँग मैले बोल्नु पर्ने हुन्छ हामीले बुझ्नु पर्ने हुन्छ त्यो भएको कारणले गर्दाखेरि यदि है 10-15 मिनेट लामो भइहाल्यो भने पनि तपाईहरुले एकदमै स्थिर रहेर सुनिदिनुहोस् कारण बाइबल अध्ययनको अर्थ नै हामीले बुझ्नु हो है अनि हामीले सरर पढ्यौं भने मात्र हामीले बुझ्न सक्दैनौं यस कारणले गर्दाखेरि यो पुस्तक कसले लेखे कसलाई लेखे किन लेखे कुन अवस्थामा लेखे कसले लेखे भन्ने कुराहरु हामीले एकदमै बुझ्नु जरुरी छ। यस कारणले गर्दाखेरि आज हामी बाइबल अध्ययन गर्दै गर्दाखेरि हामी बाइबल अध्ययन गर्ने क्रममा हामी कोरिन्थीको पुस्तकमा हामी आइपुगेका छौं र आज चाहिँ हामी यो बेलुकी चाहिँ पहिलो कोरिन्थी 1 अध्यायलाई अध्ययन गर्न गइरहेका छौं
र म हजुरहरूको बीचमा आज पहिलो कोरिन्थी 1 अध्यायलाई हामी अध्ययन गर्नुभन्दा अगाडि हामी अलिकति परिचय पत्रलाई हामी हेर्नेछौँ। हामी सबैजनालाई थाहा छ है पहिलो कोरिन्थीको पुस्तक कसले लेखे भन्ने कुराहरू है। यो पुस्तक चाहिँ पावलले लेखेको हुन् है। प्रभुको दास पावल जो पहिले साउल थिए, अनि जब प्रभु येशूलाई पाइसके पछाडि उसको नाउँ चाहिँ परिवर्तन भएर पावल भएका छन्। अनि उहाँले नै कोरिन्थीका मण्डलीहरूलाई लेखे। अनि कहाँबाट लेखे भन्दाखेरि चाहिँ एफिसिसमा बसेको कुराहरू हामी थाहा पाउँछौँ। परिचय पत्रमा गएर तपाईँले हेर्नुभयो भने पावल चाहिँ एफिसिसको जग्गामा एफिसिसमा हुँदै गर्दाखेरि चाहिँ आज कोरिन्थीका मण्डलीलाई यो पत्र लेखेको कुराहरू हामी पाउन सक्छौँ। र कसलाई लेखे भन्दाखेरि चाहिँ कोरिन्थीका मण्डलीहरूलाई है। कोरिन्थीका मण्डलीलाई मात्र नभएर त्यहाँका ख्रिस्टमा पवित्र चुनिएका बोलाएका सन्तहरू सबैलाई भनेर भनेको छ। ख्रिस्ट परमेश्वरका मण्डलीलाई मात्र नभएर परमेश्वरमा बोलावट भएका चुनिएका सन्तहरूलाई पनि भनेर त्यहाँनिर बताएको छ। यो पत्र चाहिँ कोरिन्थीका मण्डलीहरूलाई र सन्तहरूलाई लेखेको कुराहरू हामी पाउँछौँ। भनेपछि हामीले यो कसले लेखे भन्दाखेरि पावलले लेखेका हुन्। कसलाई लेखे भन्दाखेरि कोरिन्थीका मण्डलीलाई। कहाँबाट लेखे भन्दाखेरि एफिसिसबाट पावलले लेखेका कुराहरू हामी पाउँदछौँ। अब किन लेखे त? कुन परिस्थितिमा लेखे? पावलले यो पत्र लेख्नुको कारण र उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ हामी अब सर्र पढ्नेछौँ। एकदमै म तपाईँहरूको बिचमा एकदम फास्ट जानेछु, तपाईँहरू सुन्नमा छिट्टो हुनुहोस् है, कारण हामीसँग लगभग 25 मिनट जान लागेको छ अनि अलिकति लामो हुन्छ होला। म तपाईँहरूलाई अगाडि नै जानकारी दिइरहेको छु। र किन लेखे, कुन अवस्थामा लेखे? पावलले यो पत्र कोरिन्थीको मण्डलीलाई लेख्नुको कारण र उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले पहिलो कोरिन्थीको जम्मै पुस्तकलाई जम्मै अध्यायलाई तपाईँ र मैले हेर्ने हो भने 1 अध्यायदेखि 16 अध्यायसम्म छ। त्यहाँनिर विशेष गरेर हामी के पाउँछौँ भन्दाखेरि चाहिँ मण्डलीमा मतभेदका कुराहरू, भेदभावका कुराहरू, विभाजन, एउटा फुटका कुराहरू, झगडाका कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ। यस कारणले गर्दा पावलले चाहिँ कोरिन्थीका मण्डलीहरूलाई यति साह्रो नम्रतापूर्वक कोरिन्थीका मण्डलीलाई एउटा अर्थी र हप्कीका रूपमा यो पत्र लेखेका कुराहरू हामी पाउन सक्छौँ। र हुन्छ, म हजुरहरूको बिचमा अलिकति परिचयलाई म पढिहाल्नेछु अनि त्यस पछाडि हामी यो 1 अध्यायभित्र पस्नेछौँ। यहाँनिर मैले अघि नै भने पावलले यो पत्र लेख्नुको कारण चाहिँ त्यहाँका मण्डलीहरूमा फुट आइरहेको थियो। मण्डलीमा चाहिँ मतभेद भइरहेको अवस्थामा पावलले यो पत्र लेखेका हुन्। अनि अझै क्लियर हुनका निम्ति म तपाईँहरूलाई पढेर सुनाउने छु। यहाँ लेखिएको छ, म सबै भन्दिनँ है, यो पावलको समयमा भन्ने यो सहर कहाँ थियो यो सबै म तपाईँहरूलाई भन्दिनँ, कारण म समयलाई सेभ गर्न चाहन्छु। अलिकति यो पत्र पावलले किन लेखे अनि लेख्नुको कारण के थिए भन्ने कुरालाई मात्रै म अलिकति बताउन चाहन्छु। त्यसो भएपछि हामीलाई यो 1 अध्याय अथवा कोरिन्थीलाई किन पावलले यो पत्र लेखे भन्ने कुरा हामीलाई बुझ्नमा मद्दत गर्दछ। एफिसिसमा हुँदाखेरि पावलले कोरिन्थीका क्रिस्चियनहरूको व्यवहारको विषयमा बेमलका केही कुरा सुने। त्यसको साथै कोरिन्थीका क्रिस्चियनहरू आफैले विभिन्न प्रश्न सोध्नका निम्ति पावललाई चिठी लेखेका थिए। ती दुई कारणबाट झन्डै ईसाई सम्मत 54 पावलले कोरिन्थीहरूलाई यही पहिलो पत्र लेखे। यस पत्रमा पावल पहिले कोरिन्थीहरूको अनुचित व्यवहारको सम्बन्धमा केही अर्थी र चेतावनी दिन्छन् र त्यसपछि तिनीहरूको प्रश्नको जवाब दिन्छन्। हामीले बुझिसक्यौँ है, पावलले चाहिँ कुन जग्गाबाट यो पत्र कोरिन्थीलाई लेखेको रहेछ भन्दाखेरि एफिसिसमा हुँदाखेरि चाहिँ पावलले चाहिँ कोरिन्थीका मण्डलीलाई यो पत्र लेखेको रहेछ। किन भन्दाखेरि चाहिँ उनीहरूको विषयमा एउटा व्यवहारको विषयमा यहाँनिर भनेछ बेमलका केही कुरा सुने। त्यहाँनिर चाहिँ केही नमिलेका कुराहरू है, एउटा अनेकताका कुराहरू, मण्डलीमा एउटा मतभेदका कुराहरू, झगडाका कुराहरू, फुटका कुराहरू सुनेको कारणले गर्दाखेरि चाहिँ पावलले चाहिँ एउटा व्यवहारको विषयमा बेमलका केही कुरा सुने। त्यसको साथै कोरिन्थीका क्रिस्चियनहरू आफैले प्रश्न सोध्नका निम्ति पावललाई चिठी लेखेका थिए। ती दुई कारणबाट झन्डै 54 पावलले कोरिन्थीहरूलाई यही पहिलो पत्र लेखे भनेर
यहाँनेरि हामीलाई परिचय पत्रले यो कुराहरू बताउँदछ। हुन्छ, मैले अघि सुरुमै भनिसकेका थिएँ पावलले कहाँबाट लेखे, किन लेखे भन्ने कुराहरू आज परिचयले पनि तपाईँ र मलाई बताइसकेको छ। र अब हामी एक अध्यायमा हामी प्रवेश गर्नेछौँ। समय धेरै लाग्छ, यस कारणले गर्दा म छोटकारीमा सरसर्ती जानेछु। र हामीलाई है हुन त बाइबल अध्ययन गर्न धेरै नै गाह्रो पर्छ। हामी किन बाइबललाई अवलोकन गर्छौँ, एकदमै अध्ययन गर्छौँ भन्दाखेरि बुझ्नका निम्ति पनि हो। साथै बाइबल अध्ययन गर्नुको कारण चाहिँ म जहिले पनि भन्ने गर्छु कि हामी चाहिँ एउटा कुख्यात प्रचारक बन्नका निम्ति पनि होइन, एउटा ट्यालेन्ट अरूलाई आकर्षित गराउने एउटा प्रचार बन्नका निम्ति पनि होइन, तर बाइबल पढ्नुको मेन उद्देश्य चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्नु पनि हो है, परिवर्तन गर्नु पनि हो। यस कारणले गर्दाखेरि हामी बाइबल अध्ययन गर्छौँ। र आज यो सबै कुराको श्रेय र भण्डार चाहिँ परमेश्वर नै हुनुहुन्छ है। हामीले जति नै अर्थ लगाए पनि हाम्रो दिमागले अर्थ लगाउन सक्दैनौँ, तर बाइबलले के भन्छ आज हामी बाइबललाई नै बोल्न दिनेछौँ है। र हामी एक अध्यायलाई हेर्नेछौँ र म आज तपाईँहरूको बिचमा अब चाहिँ म सुरु गर्नेछु। हामीले परिचयलाई हेरिसकेका छौँ। यहाँनेरि एक अध्यायमा हामीले कोरिन्थीको पहिलो पत्र एक अध्याय हजुरहरूको बिचमा म बोल्दैछु। र एक अध्यायमा हामीले 3वटा च्याप्टरमा पाउँछौँ। त्यो चाहिँ हो धन्यवाद ज्ञापन, मण्डलीमा मतभेद, ख्रीष्ट नै परमेश्वरको ज्ञान र शक्ति हुनुहुन्छ भन्ने विषयमा 1 देखि 31 पदसम्म यो कुराहरू हामी पाउन सक्छौँ। र यहाँनेरि अघि मैले भने कोरिन्थीका मण्डलीलाई हामीले 1 देखि 16 अध्यायसम्म यो पहिलो कोरिन्थी जम्मैलाई हामीले हेर्यौँ भने चाहिँ मण्डलीमा हामी विशेष गरेर मण्डलीमा एउटा विभाजन, मतभेदका कुराहरू, भेदभावका कुराहरू हामी यहाँनेरि देख्न सक्छौँ। सबैभन्दा ठुलो कुरो चाहिँ एक अध्यायमा चाहिँ एउटा घमण्डका कुराहरू हामी देख्न सक्छौँ। सायद हजुरहरूले पनि पढेर आउनुभयो होला र मैले तपाईँहरूको बिचमा मैले जति बुझेको छु त्यो कुरा म तपाईँहरूको बिचमा राख्छु। यहाँ विशेष गरेर एक अध्यायको 1 देखि 3 पदसम्म हामीले यहाँनेरि हेर्ने हो भने विशेष गरेर पावलले चाहिँ एउटा के भनौँ, यो चिठीलाई, यो पत्रलाई कोरिन्थीका मण्डलीहरूलाई यो पत्र लेख्दै गर्दाखेरि चाहिँ यसरी उसले सुरुवात गरेको छ। अनि यो एक अध्यायको 1 देखि 3 पदसम्म हजुरहरूको बिचमा भन्नुभन्दा अगाडि हामीले गएको बुधबारको दिन है रोमी 16 अध्यायलाई हामीले हेर्दै गर्दाखेरि पावलले यति मजाले रोमी 14 अध्यायको 1 पदलाई जोड दिएर बोलेका छन् है। आज दुर्बल मानिसहरूलाई हामीले विश्वासमा बलिया भएकाहरूले है, ख्रीष्टमा आत्मिक मानिसहरूले चाहिँ आज दुर्बल व्यक्तिहरूलाई ग्रहण गर्नुपर्छ भन्ने विषयमा हामीले सुन्दै आइरहेका थियौँ। अनि हामीलाई है अति नै आशिषमय, अति नै एउटा पोजिटिभ एउटा के भनौँ प्रकाश हामीले आफ्नो दासबाट सुनिरहेका थियौँ। 16 अध्यायबाट पावलले चाहिँ आज है सानो सानो कुरालाई लिएर धन्यवाद दिएका कुराहरू, अनि सानो सानो कुरालाई लिएर आज ती व्यक्तिहरूको निम्ति, सहयोगी व्यक्तिहरूको निम्ति, मण्डलीमा सहायता पुर्याउने व्यक्तिहरूको निम्ति, विश्वासीहरूको निम्ति जसको नाउँ चाहिँ बाइबलमा अरू ठाउँमा लेखित भएको छैन, उनीहरूको बारेमा दिएको छैन, ती व्यक्तिहरूको विषयलाई लिएर एउटा धन्यवाद दिएको कुराहरू, उनीहरूको विषयमा चर्चा गरेका कुराहरू, प्रशंसा गरेका कुराहरू, सानो सानो कुरामा पावल चाहिँ एउटा कृतज्ञ भएको कुराहरू हामीले 16 अध्यायबाट सुनिराखेका थियौँ। अनि हामी अति नै आशिषित भइरहेका थियौँ है। र उत्साहितको वचन ल्याउनु दास दासीहरूबाट पनि, बाइबल अध्ययन गराउने प्रभुको दास दासीहरूबाट पनि है जति अध्ययन गर्यो त्यति नै सुनौ, जति अध्ययन गर्यो हामीलाई त्यति नै चाखको कुराहरू भइरहेको थियो। मलाई चाहिँ त्यस्तो महसुस भइरहेको थियो है। र बाइबल अध्ययनले साँच्चै नै हाम्रो जीवनमा धेरै कुराहरू प्रगति गरेको छ। हामीले कति कुराहरू बुझ्न सकेका थिएनौँ भने पनि यो बाइबल अध्ययनले हामीलाई बाइबललाई कसरी अवलोकन गर्ने, बाइबललाई कसरी अध्ययन गर्ने, हामीले बाइबल प्रचार गर्दाखेरि हामी आफै बोल्ने कि बाइबललाई बोल्न दिने, यो विषयमा हामीले धेरै ज्ञानहरू पाइरहेका छौँ है। कतिचोटि हामीले बाइबल प्रचार गर्दाखेरि हामीलाई मन पर्ने अथवा सजिलो भर्स चट्ट निकाल्यो अनि त्यहाँबाट हामी व्याख्या गर्ने गर्छौँ। अनि त्यो कुराले चाहिँ कतिचोटि मण्डलीमा सही व्याख्या पुगिरहेको हुँदैन। तर यो बाइबल अध्ययनले तपाईँ र मलाई चाहिँ एकदमै
के भएको थियो, कुन परिस्थितिमा लेखेको थियो, त्यहाँनिर किन भनियो, त्यो कुरा चाहिँ किन भनियो, कुन अवस्थामा भनियो भन्ने कुरा चाहिँ यो बाइबल अध्ययनले हामीलाई धेरै कुरामा सहायता पुर्याएको कुराहरू हामी पाउन सक्छौँ। र परमेश्वरलाई धन्यवाद होस्। र रोमी 16 अध्यायबाट हामीले धेरै आशिष पाएका छौँ र पावलले आज यति मजाले जोड दिएर है आज ती व्यक्तिहरूलाई एउटा प्रशंसा गरेको कुराहरू, धन्यवादी भएका कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। र यो एक अध्यायमा पनि त्यस्तै कुराहरू हामी पाउन सक्छौँ। र म पढ्नेछु। परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित हुनलाई बोलाएका पावल हाम्रो भाइ सोस्तेनासबाट कोरिन्थीमा भएका परमेश्वरको मण्डलीलाई जो ख्रीष्ट येशूमा पवित्र भएको छ र तिनीहरूको साथसाथै हरेक स्थानमा शान्त हुनलाई बोलाएकाहरू सबैलाई, जुनहरूले प्रभु येशू ख्रीष्टको नाउँमा पुकारा गर्दछन्, जो तिनीहरू र हाम्रा प्रभु हुनुहुन्छ। परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिनीहरूलाई अनुग्रह र शान्ति। आमेन। यहाँनिर पावलले विशेष गरेर 1 अध्यायको 1 देखि 3 पदसम्म आउँदै गर्दाखेरि यो चिठीको सुरुवात चाहिँ यसरी लेखेका छन्। पावलले यो चिठीको सुरुवात चाहिँ यसरी गरेका छन् कि पावलले आफ्नो परिचय दिइरहेको छ। अघि मैले भन्दै थिएँ कि यो पत्र चाहिँ कसले लेखे भन्दाखेरि चाहिँ पावल र हाम्रो भाइ सोस्तेनासबाट। मलाई लाग्छ पावलको एउटा आत्मिकी सङ्गी, एउटा विश्वासी, एउटा के भनौँ, एउटा साथी भने जस्तै हाम्रो भाइ सोस्तेनासबाट भनेर पावलले यसरी त्यहाँनिर नाम जोडेको छ है, कि यो पत्र चाहिँ पावल र सोस्तेनासबाट चाहिँ लेख्दै गरेको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। अनि पावलले यो चिठीको सुरुवातमा लेख्दै गर्दाखेरि चाहिँ उसले यसरी भन्दैछ कि, यसरी परिचय दिँदैछ कि परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित हुनलाई बोलाएका पावल र हाम्रो भाइ सोस्तेनासबाट भनेर चाहिँ यो चिठीको सुरुवातमा चाहिँ आज उहाँको नाम, पावलको नाम, जसले यो पत्र लेख्दैछ उहाँको नाम र सोस्तेनास भन्ने व्यक्तिको नाउँलाई चाहिँ यहाँबाट पत्रमा चाहिँ यसरी लेखेको कुराहरू हामी पाउँदछौँ। भनेपछि यो पत्र चाहिँ पावल र सोस्तेनासबाट चाहिँ कोरिन्थीको मण्डलीलाई लेख्दै गरेको कुराहरू हामीले बुझ्न सक्छौँ। जो ख्रीष्ट येशूमा पवित्र भएको छ र तिनीहरूका 2मा कोरिन्थीमा भएका परमेश्वरको मण्डलीलाई, अघि मैले भन्दै थिएँ यो पत्र चाहिँ कसलाई लेखेको रहेछ त भन्दाखेरि पावल र सोस्तेनासबाट कोरिन्थीमा भएका मण्डलीहरूलाई चाहिँ यो पत्र चाहिँ लेख्दै गरेको कुराहरू हामी पाउँदछौँ। जो ख्रीष्ट येशूमा पवित्र भएको छ र तिनीहरूका साथसाथै हरेक स्थानमा सन्त हुनलाई बोलाएकाहरू सबैलाई भनेर भनेको छ। हेर्नुहोस् है, यहाँनिर 2 पदमा भनेछ कोरिन्थीमा भएका परमेश्वरको मण्डलीलाई मात्र नभएर जो ख्रीष्ट येशूमा पवित्र भएको छ र तिनीहरूका साथसाथै हरेक स्थानमा सन्त हुन बोलाएकाहरू सबैलाई भनेर भनेको छ। ख्रीष्टमा परिपक्व भएकाहरूलाई अथवा ख्रीष्टको निम्ति केही भार निभाउने अग्रज व्यक्तिहरूलाई पनि भनेर हामी यहाँनिर बुझ्न सक्छौँ कि यहाँनिर भनेको छ सन्त हुनलाई बोलाएकाहरू सबैलाई भनेर भनेको छ है। त्यहाँका साधारण मण्डली विश्वासीहरूलाई मात्र नभएर त्यहाँका सन्त हुन बोलाएका विश्वासीहरूलाई भनेर भनेको छ। भनेपछि त्यहाँका सबै व्यक्तिहरूलाई नै पावलले चाहिँ यो पत्र लेखेको कुराहरू हामी पाउन सक्दछौँ। र मैले पढिसकेँ र 4 पदमा र चिठीको यसरी सुरुवात गरेका छन् पावलले। भनेपछि आज यो पत्र चाहिँ कोरिन्थीका मण्डलीलाई पावल र सोस्तेनासबाट यो पत्र कोर्दै गरेको कुराहरू कोरिन्थीको मण्डलीलाई हामी पाउँदछौँ। र अब हामी धन्यवाद र ज्ञापन ख्रीष्ट येशूमा तिमीहरूलाई दिएका परमेश्वरका अनुग्रहको कारण तिमीहरूका निम्ति म परमेश्वरमा सधैँ धन्यवाद चढाउँछु। यहाँ कसैको आवाज मारिदिनु भयो, धेरै धन्यवाद। ख्रीष्ट येशूमा तिमीहरूलाई दिएका परमेश्वरको अनुग्रहको कारण तिमीहरूका निम्ति म परमेश्वरमा सधैँ धन्यवाद चढाउँदछु। पावलले
आज अरू व्यक्तिहरूको निम्ति, अरू इसाई जातिहरूको निम्ति, विश्वासी दाजुभाइहरूको निम्ति पत्रद्वारा एउटा धन्यवाद ज्ञापन चढाएको छ परमेश्वर बुवालाई। कि यहाँनिर पावलले भन्दैछ कि तिमीहरूलाई दिएका अनुग्रहको कारण तिमीहरूका निम्ति म परमेश्वरमा सधैँ धन्यवाद चढाउँछु भनेर चाहिँ ती इसाई दाजुभाइहरूको निम्ति, कोरिन्थीका मण्डली विश्वासीहरूको निम्ति चाहिँ पावलले परमेश्वरलाई धन्यवाद दिएका कुराहरू, अनुग्रहको निम्ति धन्यवाद दिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। 5 पदले भन्छ, किनकि हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ। यहाँनिर पावलले यति मजाले भन्दैछ, किनकि हर प्रकारको अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ। पावलले यो भन्नुको कारण चाहिँ है, त्यहाँका मानिसहरू चाहिँ आफ्नै बोली र आफ्नै ज्ञानमा धनी थिएन। परमेश्वरको वचनको ज्ञानमा, परमेश्वरको सुसमाचारको ज्ञानमा, परमेश्वरको ज्ञान र बुद्धिमा चाहिँ उनीहरू चाहिँ धनी भएका थिए। उनीहरू आफ्नै ज्ञानमा होइन है, संसारको बुद्धिको ज्ञानमा होइन, तर परमेश्वरको वचनको ज्ञानमा तिमीहरू चाहिँ हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू चाहिँ उहाँमा धनी भएका छौ भनेर पावलले 5 पदमा यसरी बताएको छ है। हामी अझै तल गयो भने अझै गहिरो कुराहरू हामी पाउँछौँ। यहाँ माथि चाहिँ एउटा चिठीको सुरुवात लेखेका कुराहरू कसले कसलाई लेखे अनि धन्यवादका ज्ञापनको कुराहरू हामी पाउँछौँ भने हामी बीचमा अझै इम्पोर्टेन्ट कुराहरू, गहिरो कुरा हामी पाउँछौँ। 6 पदले भन्छ, किनकि ख्रीष्टको विषयमा हाम्रो गवाई तिमीहरूमा सुदृढ भएको छ, ताकि तिमीहरूले हाम्रा प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव छैन भनेर पावलले यहाँनिर भनिरहेको कुराहरू हामी पाउँछौँ। पावलले यहाँनिर यो भन्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हर प्रकारको किनकि ख्रीष्टको विषयमा हाम्रो गवाई तिमीहरूमा सुदृढ छ है। ख्रीष्टको गवाहीको कारणले गर्दाखेरि चाहिँ आज यहाँनिर पावलले भन्दैछ तिमीहरूमा चाहिँ सबै कुरा सुदृढ भएको छ भनेर पावलले यहाँनिर बताएको छ। 7 पदले भन्छ, ताकि तिमीहरूले हाम्रा प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव छैन भनेर पावलले यहाँनिर यति मजाले ती कोरिन्थीका विश्वासीहरूलाई बताएका छन् है। प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव छैन। उनीहरूले चाहिँ ख्रीष्ट येशूलाई विश्वास गरिसकेका थिए है। आत्मिक वरदान भन्नुको कारण चाहिँ हामी कतिचोटि वरदान भनिसक्दा है अन्य भाषा अनि चङ्गाई गर्ने कुराहरू जस्तै गलती 5:22-23 का कुराहरूलाई हामी बुझ्छौँ, तर यहाँनिर मैले टिप्पणीमा हेर्दै गर्दाखेरि चाहिँ उद्धारका कुराहरू, पवित्र आत्माको शक्तिका कुराहरू है, आज यो कुराहरू चाहिँ तिमीहरूमा यो वरदानको अभाव छैन, यो कुराहरूको चाहिँ अभाव छैन भनेर पावलले चाहिँ यसरी कोरिन्थीका मण्डलीहरूलाई यो कुराहरू बताएको कुराहरू हामी पाउँदछौँ। म सर्टकटमा गइरहेको छु। 8 पदले भन्छ, हाम्रो प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरूलाई दोषरहित राख्न उहाँले तिमीहरूलाई अन्त्यसम्म सुदृढ राख्नुहुनेछ। परमेश्वर विश्वसयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलायो भनेर प्रभुको वचनमा पावलले कोरिन्थीका मण्डलीहरूलाई यसरी बताएका छन् है। साँच्चै नै आज परमेश्वर चाहिँ विश्वसयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलायो। आज परमेश्वरको पुत्रद्वारा हामीलाई चाहिँ निर्दोष ठहराउनु भएको छ। यस कारणले गर्दा उहाँको पुत्रद्वारा चाहिँ ख्रीष्टसँगको सङ्गतिमा उहाँसँग हामीलाई बोलाउनु भएको कुराहरू पावलले कोरिन्थीका मण्डलीहरूलाई यसरी पत्र लेखेका कुराहरू हामी पाउँदछौँ। हुन्छ, हामीले चिठीको सुरुवात र हामीले धन्यवादका ज्ञापनको कुराहरूलाई हेरेका छौँ भने अब मण्डलीमा भेदभाव, अब चाहिँ हामी विशेष कुरामा पस्दैछौँ है। हामीले टपिक हेर्दै थियौँ मण्डलीमा मतभेद, अब चाहिँ हामी विशेष कुरामा पावलले यो चिठी लेख्नुको कारण र उद्देश्य अब चाहिँ हामी थाहा पाउँदै जानेछौँ। म पढ्नेछु। भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एउटा अर्कासँग सहमत हौ र तिमीहरूको माझमा
केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ, किनकि मेरा भाइ हो तिमीहरूमा झगडा छ भन्ने कुरा एक्लिएका परिवारले मलाई खबर दिएका छन्। विशेष गरेर हामी यहाँनेरि 10 देखि हामीले 17 पदसम्म हेर्दै गयौँ भने मण्डलीमा एउटा मतभेदका कुराहरू, भेदभावका कुराहरू हामी यहाँनेरि पाउँदछौँ। एउटा फुटका कुराहरू, एउटा विभाजनका कुराहरू, एउटा झगडाका कुराहरू हामी यहाँनेरि पाउँदछौँ। अनि विशेष गरेर पावलले चाहिँ अघि हामीले परिचय पत्र पनि हामीले पढ्दै थियौँ कि आज त्यहाँनेरि पावलले यो पत्र लेख्दै गर्दा पावल चाहिँ एफिसिसमा भएको कुराहरू हामी देख्न सक्छौँ। अनि पावलले यो कुरा कहाँबाट थाहा पाए भन्दाखेरि चाहिँ यहाँनेरि हामी पाउन सक्छौँ। म हजुरहरूको बीचमा पढेर सुनाउने छु। एक्लिएका परिवारले मलाई खबर दिएका छन् भनेको छ। अनि यहाँ टिप्पणीमा चाहिँ एउटा स्त्री छ है, उसको नाम दिएको छैन, तर त्यो व्यक्तिले चाहिँ, त्यो स्त्रीले चाहिँ पावल चाहिँ एफिसस भन्ने जग्गामा बसिरहेको अवस्थामा त्यो परिवारबाट त्यो स्त्री चाहिँ त्यहाँ डुल्न गएको बेलामा चाहिँ उसले चाहिँ त्यो खबर त्यहाँनेरि दिएको कुराहरू हामी पाउँछौँ। र एफिससमा पावल बसिरहेको अवस्थामा चाहिँ पावलले कोरिन्थीका मण्डलीका हलचल एउटा खबरलाई सुनेर चाहिँ पावलले त्यतिखेर कोरिन्थीका मण्डलीलाई यो पत्र लेखेका छन् कि उनले सुन्छन् कि कोरिन्थीका मण्डलीहरूमा चाहिँ यस्तो भइरहेको छ है, मण्डलीमा चाहिँ मतभेद भइरहेको छ, फुटका कुराहरू भइरहेको छ भनेर ती स्त्रीबाट सुनेको कारणले, त्यो एक्लिएका परिवारको सदस्यको मुखबाट सुनेको कारणले गर्दाखेरि चाहिँ कोरिन्थीका मण्डलीहरूलाई आज यो पत्र लेख्दै पावलले भनिरहेका छन्, भाइ हो हाम्रो प्रभु येशू ख्रीष्टको नाममा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एउटा अर्कोसँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्। किनभने पावलले यो कुरा सुनिरहेको थियो कि कोरिन्थीको मण्डलीमा चाहिँ केही फुटहरू भइरहेको छ, मतभेदका कुराहरू भइरहेको छ भन्ने कुराहरू पावलले चाहिँ त्यो एक्लिएका परिवारको सदस्यबाट सुनेका थिए एफिससको जग्गामा बस्दै गर्दाखेरि। यसै कारणले गर्दा पावलले यो पत्रद्वारा कोरिन्थीको मण्डलीलाई भन्दैछ, भाइ हो हाम्रो प्रभु येशू ख्रीष्टको नाममा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरूमा सबै एउटा अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ भनेर पावलले यति साह्रो एउटा आग्रह बिन्ती गरेर कोरिन्थीका मण्डलीहरूलाई आज एकै मनको र एकै विचारको हौ भनेर यहाँनिर एउटा आग्रह गरेको कुराहरू हामी बुझ्न सक्छौँ। 11ले भन्छ, किनकि मेरा भाइ हो तिमीहरूमा झगडा छ भन्ने कुरा एक्लिएका परिवारले मलाई खबर दिएका छन्। मैले अघि हजुरहरूलाई भनिरहेका थिएँ है, पावल चाहिँ एफिससको जग्गामा बस्दै गर्दै एक्लिएका परिवारको सदस्यले त्यहाँनिर जाँदाखेरि सुनाएको कुराहरू हामी पाउँदछौँ टिप्पणीमा। अनि यस कारणले गर्दा पावलले त्यो कुरालाई सुनेर चाहिँ आज यसरी पत्रद्वारा कोरिन्थीका मण्डलीहरूलाई एउटा के भनौँ अर्थी अनि हप्की गरेको कुराहरू, यो शिक्षा दिएको कुराहरू हामी यहाँनिर पाउन सक्दछौँ। 12ले भन्छ, मेरो भन्ने तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोलोसको, कसैले म केफसको र कसैले म ख्रीष्टको हुँ भन्छौ अरे भनेर पावलले पत्रद्वारा कोरिन्थीका मण्डलीलाई भन्दैछ। अब यहाँनिर विशेष गरेर दलको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ है। आज यहाँनिर तपाईहरूले दुईटा कुरालाई पाउन सक्छौँ, पावलको र ख्रीष्टको कुरालाई छुट्याएर मैले हजुरहरूको बीचमा अपोलोस र केफसको शब्दलाई म तपाईहरुको बीचमा यो पोइन्टलाई ल्याउन खोजिरहेको छु बुझ्नका निम्ति है। अपोलोस अनि केफस, अनि केफसलाई चाहिँ हामी पत्रुस भनेर पनि चिन्न सक्ने रहेछौँ। हामी कतिजनालाई थाहा छ होला, कतिजनालाई थाहा छैन। केफस चाहिँ पत्रुस भनेर पनि हामी चिन्न सक्छौँ, जो चाहिँ ख्रीष्टका 12 प्रेरितहरू मध्येमा एक चेला पनि हुन् है। अनि यहाँनेरि विशेष गरेर यो फुटको कुराहरू, यो झगडाका कुराहरू, मण्डलीमा मतभेद चाहिँ किन आए, कुन कुराले आए भन्दाखेरि चाहिँ यहाँनेरि चाहिँ विशेष गरेर चाहिँ मैले टिप्पणीमा पढ्दै गर्दाखेरि हामीले यो सरसर्ती पढ्यो भने कारणहरू बताएको छैन, के कारणले त्यस्तो भए त। टपिक त दिएको छ, मण्डलीमा एउटा मतभेदका कुराहरू हामी पाउँछौँ, तर वास्तविक कुरा के हो त भन्ने कुराहरू यहाँनेरि बाइबलमा दिएको कुराहरू हामी पाउँदैनौँ। तर यहाँ विशेष गरेर चाहिँ अलिकति यहाँनेरि हामी के पाउँछौँ भन्दाखेरि चाहिँ अपोलोस र
केफस, जो केफस से पत्रुस हो भनेर मैले अघि नै तपाईहरुलाई भनिसकेँ। पावलले यो पत्रद्वारा भन्दैछ, मेरो भन्ने तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोलोसको, कसैले म केफसको र कसैले म ख्रिस्टको भन्छौ रे। यहाँनिर विशेष गरेर दुई दललाई हामी देख्न सक्छौं। अपोलोस अनि केफसलाई म तपाईहरुको बीचमा पोइन्ट ल्याउन खोज्दैछु है। केफस चाहिँ पत्रुस अनि अपोलोस चाहिँ आज कोही व्यक्ति अथवा एउटा लिडर भनेर पनि हामी चिन्न सक्छौं। अनि यहाँनिर विशेष गरेर यहाँनिर यो झगडा, यो फुटको कुराहरू, मण्डलीमा मतभेद किन आए भन्दाखेरि चाहिँ कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आज त्यो केफस भन्ने प्रभुको दास अथवा लिडर पत्रुस है, उनीहरूको दलले चाहिँ यहाँनिर अपोलोसका दललाई के भनेको रहेछ भन्दाखेरि चाहिँ म तपाईहरुलाई अलिकति पढेर यहाँ सुनाउने छु। बाइबलमा छैन, मैले यहाँ बुदा बनाएर लेखेको छु। मण्डलीमा मतभेद हुनुको कारणहरू चाहिँ हामी चाहिँ खास प्रेरितका मण्डली हौ, अपोलोस खास प्रेरित थिएनन् भनेर पत्रुसका अथवा केफसका दलले यसरी भनेका हुन सक्छ भनेर बाइबल विद्वानहरूले यसरी बताएका कुराहरू हामी पाउँछौं है। यहाँनिर केफस चाहिँ पत्रुस, जो 12 जना चेलाहरू मध्येमा एक चेला हामी भनेर चिन्न सक्छौं, जसले चाहिँ आज जसको चाहिँ मण्डलीले अथवा अरू विश्वासीहरूले, केफसका दलहरूले चाहिँ अपोलोसका दलहरूलाई चाहिँ यसरी एउटा घमण्ड साथ उनीहरूले भनेका कुराहरू हामी पाउँछौं, होच्याएको कुराहरू हामी यहाँनिर पाउँछौं कि हामी चाहिँ हौ है खास ख्रिस्टका जनहरू चाहिँ, हामी चाहिँ हौ खास के भन्नु सच्चा क्रिस्चियनहरू चाहिँ भनेर चाहिँ उनीहरूले अपोलोसका दलहरूलाई चाहिँ यसरी है आज मतभेद देखाएका कुराहरू, मण्डलीमा एउटा मतभेदको व्यवहार देखाएको कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर फुटको कुराहरू हामी बुझ्न सक्छौं है। यहाँनिर कारण बताएको छैन, त्यसै कारणले गर्दा पावलले भनेको छ कसैले म अपोलोसको, कसैले म केफसको। अनि यसै कारणले गर्दा यहाँनिर केफस पत्रुसको दलले चाहिँ घमण्ड गरेको कुराहरू हामी पाउँछौं। हामी चाहिँ हौ खास क्रिस्चियनहरू, हामी चाहिँ हौ साँच्चा क्रिस्चियनहरू है, हामी चाहिँ हौ खासै ख्रिस्टका जनहरू चाहिँ भनेर चाहिँ यहाँ केफसका दलहरूले, केफसका मण्डलीहरूले, केफसका सदस्यहरू, मण्डलीका सदस्यहरूले चाहिँ एउटा घमण्ड गरेका कुराहरू यहाँनिर हामी पाउँछौं। त्यो अरू क्रिस्चियनहरूलाई चाहिँ है एकदमै तुच्छ ठानेको, घृणा गरेको कुराहरू हामी यहाँनिर पाउँदछौं। यस कारणले गर्दा पावलले पत्रद्वारा जोडसँगले भनिरहेको छ कि मेरो भन्ने तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोलोसको, कसैले म केफसको र कसैले म ख्रिस्टको भन्छौ रे है। यहाँनिर केफसको दलहरूले, केफसका मण्डलीका सदस्यहरूले चाहिँ अपोलोसका दलहरूलाई अथवा अपोलोसका मानिसहरूलाई चाहिँ, विश्वासीहरूलाई चाहिँ उनीहरू चाहिँ क्रिस्चियनै होइन अथवा उनीहरू चाहिँ असल विश्वासी नै होइन भने जस्तो गरेर डोमिनेट गरेर है आज केफसका मण्डलीहरूले चाहिँ घमण्ड गरेर चाहिँ हामी चाहिँ हौ ख्रिस्टका जनहरू, हामी चाहिँ है आज 12 प्रेरितका एक चेलाका हामी मण्डलीहरू हौ भने जस्तो गरेर घमण्ड गरेर चाहिँ आज केफसका दलहरूले, मण्डलीहरूले चाहिँ अपोलोसका मण्डलीहरूलाई तुच्छ ठाने जस्तै गरेर यहाँनिर केफसका मण्डलीहरूले घमण्ड सहित यो कुराहरू गरेको कारणले गर्दा पावलले यसरी उदाहरण सहित भन्दैछ, कसैले म अपोलोसको, कसैले म केफसको र कसैले म ख्रिस्टको भन्छौ अरे भनेर पावलले यो पत्रद्वारा कोरिन्थीका मण्डलीहरूलाई आज यसरी पत्र लेखेका कुराहरू हामी पाउँदछौं। बुझ्दै हुनुहुन्छ होला है, मैले बुझाउन सकिन भने पनि बुझ्ने प्रयास गर्नुहोस्। र यहाँनिर 13ले भन्छ के ख्रिस्ट बाँडिनु भएको छ र? पावलले प्रश्न उठाएको छ, के ख्रिस्ट बाँडिनु भएको छ र? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगियो र? अथवा के पावलको नाममा तिमीहरू ब्याप्टिजम भयो र? साह्रै मजाले है पावलले कोरिन्थीका मण्डलीहरूलाई यसरी एउटा
अर्थी र हप्की दिएको कुराहरू हामी पाउन सक्छौँ। त्यहाँनेरि विशेष गरेर अहमपना घमण्डपना हामी देख्छौँ कि आज अपोलोसका मण्डलीहरूलाई, अपोलोसका विश्वासीहरूलाई चाहिँ उनीहरू चाहिँ ख्रिस्टका विश्वासी नै होइनन्, उनीहरू चाहिँ क्रिस्चियनहरू होइनन्, उनीहरू चाहिँ ख्रिस्टका चेलाहरू नै होइनन् भने जस्तै गरेर उनीहरूले चाहिँ डोमिनेट गरेर है आज उनीहरूलाई चाहिँ होचियारा भनेका कुराहरू हामी यहाँनिर बुझ्न सक्छौँ। यसै कारणले गर्दाखेरि चाहिँ केफसका दलहरूले, केफसका मण्डलीहरूले चाहिँ घमण्ड सहित हामी चाहिँ हौ है साँच्चा क्रिस्चियन, हामी चाहिँ ख्रिस्टका हौ, किनभने पत्रुस चाहिँ 12 जना चेलाहरू मध्येका एक चेला हुन् भने जस्तो गरेर चाहिँ आज केफसका मण्डलीले चाहिँ अपोलोसका मण्डलीहरूलाई यति साह्रो घमण्ड साथ तुच्छ ठानेर होच्याएर निच्याएर भनेको कारणले गर्दाखेरि मण्डलीमा एउटा मतभेद देखाएको कारणले गर्दाखेरि चाहिँ यहाँनेरि फुट आएको रहेछ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। र पावलले यसै कारणले यहाँनेरि यति मजाले भनेको छ 13 र 14 मा, के ख्रिस्ट बाँडिनु भएको छ र? के पावल तिमीहरूका निम्ति क्रुसमा टाङ्गियो र? अथवा के पावलको नाममा तिमीहरू ब्याप्टिजम भयो र? साह्रै मजाले है यहाँनेरि पावलले भन्दैछ के तिमीहरूलाई उद्धार दिनुहुने त ख्रिस्ट होइन र? के तिमीहरूको निम्ति पावल क्रुसमा टाङ्गिएको हो र? है यहाँनेरि पावलले साह्रै मजाले उदाहरण दिएको छ। तिमीहरू कसको नाउँमा ब्याप्टिजम भयो? के तिमीहरू पावलको नाउँमा ब्याप्टिजम भयो? के तिमीहरूको निम्ति पावल चाहिँ क्रुसमा टाङ्गिएको हो भन्ने प्रकारले पावलले यति मजाले र उदाहरण सहित है आज कोरिन्थीका मण्डलीहरूलाई एउटा शिक्षा, अर्थी अनि हक्कीको रूपमा यो शिक्षा, यो पत्र लेखेको कुराहरू हामी पाउँछौँ है। साह्रै मजाले भनेको छ कि पावल तिमीहरूको निम्ति क्रुसमा टाङ्गिएको हो त है? के पावलको नाउँमा तिमीहरूको ब्याप्टिजम भएको हो? होइन, यो त सबै ख्रिस्ट येशूको नाउँद्वारा है। त्यहाँका त्यो केफसका मण्डली, पत्रुसका मण्डलीले चाहिँ एउटा घमण्ड देखाएर भन्दैछ हामी चाहिँ साँच्चा क्रिस्चियनहरू, हामी चाहिँ हौ है साँच्चा ख्रिस्टका जनहरू चाहिँ भने जस्तो गरेर अपोलोसका मण्डलीहरूलाई, अपोलोसका विश्वासीहरूलाई चाहिँ एउटा नीच ठानेको। उनीहरू चाहिँ क्रिस्चियनै होइन, उनीहरू चाहिँ विश्वासी नै होइन, उनीहरू चाहिँ साँच्चा विश्वासी नै होइन भने जस्तो गरेर उनीहरूले यो मण्डलीमा मतभेदका कुराहरू उठाएका कुराहरू हामी यहाँनेरि पाउँछौँ। र यसै कारणले गर्दा पावलले भन्दैछ कि पावल के तिमीहरूको निम्ति क्रुसमा टाङ्गिएको हो र? के पावलको नाममा तिमीहरूको ब्याप्टिजम भएको हो र? होइन, यी सबैको श्रेय त प्रभुलाई पो जानुपर्छ त, ख्रिस्ट येशूलाई जानुपर्छ भनेर पावलले चाहिँ यो पत्र यसरी जोड दिएर कोरिन्थीको मण्डलीलाई बुझाएको कुराहरू हामी पाउँदछौँ। साँच्चै नै हामीले हेर्ने हो भने केफस, पत्रुस, जो हामी पत्रुस भनेर चिन्न सक्छौँ, घमण्ड गरेका छन् है। उनीहरूले आज यही घमण्डको कारणले गर्दाखेरि आज उनीहरू चाहिँ अन्तमा गएर है, अहिले म तपाईँहरूको बिचमा पढ्दै जानेछु। अनि पावलले यहाँनिर साह्रै मजाले भनेको छ कि पावलले पत्रद्वारा ती मण्डलीहरूलाई भन्दैछ कि परमेश्वरलाई आदर पुग्नु पर्ने ठाउँमा, श्रेय पुग्नु पर्ने ठाउँमा त्यो आदर चाहिँ आफू नै है म भन्ने कुराहरू त्यहाँनिर अघि बढाएको कुराहरू हामी पाउँदछौँ है। हामीले यो पत्र हेर्दै गर्दा एक अध्यायको हामीले 11 देखि 17 पदसम्म हेर्दै गर्दा हामी मण्डलीहरूलाई पनि यो पत्रले चुनौती छोड्छ है। आज यो दिनहरूमा, यो परिस्थितिमा, अहिलेको यो जेनेरेसनमा हाम्रा मण्डलीहरूमा पनि यो परिस्थिति पस्दैन भन्न सकिँदैन। कति ठाउँमा पसेका छन् होला, कति ठाउँमा यो विकृति आइसकेको छ होला, कति ठाउँमा भइ पनि रहेको छ होला है। कतिचोटि हामी ख्रिस्टलाई श्रेय दिनुपर्ने ठाउँमा, ख्रिस्टलाई महिमा पुग्नु पर्ने ठाउँमा हामी आफै अघि बढेर ख्रिस्टलाई चाहिँ पछि बनाइरहेका हुन्छौँ है। म भन्ने कुरालाई अघि बढाइरहेका हुन्छौँ है। ख्रिस्टलाई भन्नुपर्नेमा ख्रिस्टले गर्दा, उहाँको कारणले गर्दा, उहाँको अनुग्रहको कारणले गर्दा भन्नुको साटोमा मैले गर्दा, म मेरो कारणले भन्ने कुराहरू आज यहाँनिर हामी यही कुरा बुझ्न सक्छौँ। यसै कारणले गर्दाखेरि कोरिन्थीको मण्डलीमा चाहिँ आज यो फुट आएको छ, यो समस्या भएको छ। र पावलले यसै कारणले जोड दिएर भन्दैछ के ख्रिस्ट बाँडिनु भएको छ र? के पावल तिमीहरूको निम्ति क्रुसमा टाङ्गिएको हो र? अथवा के पावलको नाममा तिमीहरू ब्याप्टिजम भयो र? म परमेश्वरलाई धन्यवाद दिन्छु कि मैले तिमीहरू मध्ये क्रिस्पस र गायसलाई बाहेक अरू कसैलाई पनि बप्तिस्मा दिएको छैन।
पावलले यहाँ भन्दैछ, उनीहरूलाई सम्झाउँदै गर्दा यो पत्रद्वारा अर्थी र हकी शिक्षा दिँदै गर्दा पावलले ब्याप्टिजम दिएका मानिसको नाउँलाई पनि यहाँ टिप्पणी गरेको कुराहरू हामी पाउँछौँ कि म धन्यवाद दिन्छु, परमेश्वरलाई म धन्यवाद दिन्छु कि मैले चाहिँ मेरो जीवनमा चाहिँ क्रिपस र गायसलाई बाहेक कसैलाई पनि मैले बत्तिसमा दिएको छैन। 15ले भन्छ, यसकारण मेरो नाउँमा बत्तिसमा भयो भने तिमीहरू कसैले भन्न पाउने छैन। आमेन। यहाँनिर पावलले यति मजाले नम्रतापूर्वक कोरिन्थीका मण्डलीलाई आफ्नै उदाहरण दिएर भन्दैछ, अबदेखि उसो मैले पनि ब्याप्टिजम दिएको छु, गायस र क्रिपसलाई बाहेक मैले कसैलाई पनि दिएको छैन। अलिक तलतिर गयो भने स्तेफनसका परिवारलाई भनेर पनि पावलले बिर्सेको कुरालाई पनि सम्झना गरेको छ। तर यहाँनिर चाहिँ उसले भन्दैछ, मैले क्रिपस र गायसलाई बाहेक कसैलाई पनि ब्याप्टिजम दिएको छैन, तर मेरो नाउँमा बत्तिसमा भयो भने तिमीहरू अब कसैले भन्न पाउने छैनौ। हेर्नुहोस् त, आफ्नो उदाहरण दिएर त्यहाँनिर फुट भइरहेको अवस्थामा, जसले चाहिँ म भन्ने कुराहरू घमण्ड गरिरहेको अवस्थामा यो पत्रद्वारा उसले भन्दैछ, अब कसैले पनि भन्न पाउने छैन कि मेरो नाउँमा तिमीहरूको बत्तिजम भयो अथवा मेरो नाममा बत्तिसमा भयो भने तिमीहरू कसैले भन्न पाउने छैनौ भनेर पावलले कोरिन्थीका मण्डलीहरूलाई यो कुराहरू बताइरहेको छ, हैन। अब हामीले यो कोरिन्थीका मण्डलीमा एउटा मतभेद भइरहेको अवस्थामा यो पत्र, यो चिठी हामीले पढ्दै गर्दा हामीलाई पनि चुनौती छ। हामी कतिवटा मण्डलीमा, कतिवटा ठाउँमा सेवकाईको निम्ति जान्छौँ अथवा कोही अपरिचित व्यक्तिसँग हामी भेट्दाखेरि, विश्वासी दाजुभाइसँग भेट्दा, मण्डलीमा परिचय दिँदाखेरि हामीले भन्ने गर्छौँ, त्यो त एउटा स्वाभाविकै हो। हामी कतिचोटि परिचय दिने गर्छौँ कि तपाईँ कहाँबाट भन्दाखेरि म फल्ना मण्डलीबाट, फल्ना को हुनुहुन्छ तपाईँको पास्टर बुवा, फल्ना पास्टर बुवा। अनि तपाईँको आत्मिक बुवा को, कसले ग्रहण दियो भन्दाखेरि हामी नाउँसहित भन्छौँ, फल्ना पास्टर बुवाले ग्रहण गराएको, ब्याप्टिजम दिनुभएको भनेर। यो स्वाभाविकै हो, हामी संसारमा छौँ, हामी एउटै मण्डलीमा छैनौँ, हामी सबैको एकअर्कालाई थाहा छैन। यस कारणले गर्दा हामीले परिचय दिँदा त्यो कुरा हामीले भन्नै पर्छ। तर यो कुरो पावलले भन्न खोजेको कुरो त्यसमा थिएन। तर यहाँनिर चाहिँ विशेष गरेर चाहिँ के भन्नु, एउटा मतभेद भएको कारणले गर्दाखेरि पावलले चाहिँ एउटा ब्याप्टिजमको विषयलाई जोड दिएर भनेको छ कि तिमीहरू आफ्नो कुरामा घमण्ड गर्छौ भने जस्तै गरेर पावलले चाहिँ कोरिन्थीका मण्डलीहरूलाई यसरी यहाँनिर बुझाएको कुराहरू हामी पाउँदछौँ। अनि पावलले भन्दैछ कि मैले त क्रिपस र गायसलाई बाहेक अरू कसैलाई पनि बत्तिसम दिएको छैन, यसकारण मेरो नाउँमा बत्तिसमा भयो भने तिमीहरू अब कसैले भन्न पाउने छैनौ। है, पावलले यति नम्रतापूर्वक भन्दैछ, मैले पनि ब्याप्टिजम दिए, तर अब कसैले पनि नभनोस् कि मलाई पावलले ब्याप्टिजम दियो, मलाई फल्नाले ब्याप्टिजम दियो। तर ब्याप्टिजम कसको नाउँमा भयो? ब्याप्टिजम त हो मण्डलीका लिडरहरूले दिन्छन्, पास्टरहरूले दिन्छन्, अग्रजहरूले दिन्छन्, तर कसको नाउँमा चाहिँ भयो? अघि हामीले माथिल्लो भर्समा हेर्दै थियौँ 11 र 12मा, के पावल तिमीहरूको निम्ति क्रुसमा टाँगिएको हो? के पावलको नाउँमा तिमीहरूको ब्याप्टिजम भएको हो? यति मजाले त्यहाँनिर स्पष्ट भनेको छ। अनि यसै कारणले उसले भन्दै, अबदेखि उसो कसैले पनि नभनोस् कि मेरो नाउँमा अथवा फल्नाले मलाई ब्याप्टिजम दिएको भनेर। तर यहाँनिर पावलले भन्न खोजेको चाहिँ ख्रीष्ट येशूको नाउँमा। है, आज हामी पनि कतिचोटि है हामीलाई यो चुनौती छ, आजको वचनले, आजको यो पत्रले हामी कतिचोटि सानो सानो कुरामा हामी परमेश्वरलाई श्रेय दिनुपर्ने ठाउँमा, परमेश्वरलाई आदर पुग्नुपर्ने ठाउँमा हाम्रो कुरो अगाडि बढिरहेको हुन्छ। म भन्ने कुराहरू हामी बढाइरहेका छौँ, हामी भन्ने कुराहरू बढाइरहेका हुन्छौँ, तर ख्रीष्टलाई भन्नुपर्ने ठाउँमा हामी म भन्ने कुराहरू सारिरहेका छौँ। यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ एउटा अहम्पना, घमण्ड कुरालाई हामी देख्न सक्छौँ। र मैले धेरै लामो गइरहेछु, म सर्टकटमा जानेछु। र यहाँनिर भन्दैछ 16ले, हो मैले स्तेफनसको परिवारलाई पनि ब्याप्टिस्मा दिए, यस उपरान्त मैले अरू कसैलाई ब्याप्टिस्मा दिए कि दिन त्यो मलाई थाहा छैन, किनभने ब्याप्टिस्मा दिनु होइन तर सुसमाचार प्रचार गर्न ख्रीष्टले मलाई पठाउनु भएको हो, संसारिक बुद्धिको कुरामा होइन, नत्र त ख्रीष्टको क्रुस शक्तिहीन हुनेछ भनेर पावलले यहाँनिर कोरिन्थीका मण्डलीलाई यति मजाले आज भन्दैछ कि उसले चाहिँ क्रिपस र गायसलाई मात्र नभएर आज स्तेफनसका परिवारलाई पनि ब्याप्टिजम दिएको रहेछ। अनि पावलले यहाँ 17मा भन्छ, म चाहिँ ब्याप्टिजम दिनु मात्र होइन तर सुसमाचार प्रचार गर्न चाहिँ मलाई ख्रीष्टले पठाउनु भएको हो, त्यही पनि
संसारिक बुद्धिको कुरामा होइन, नत्र त ख्रीष्टको क्रुस शक्तिहीन हुने थियो भनेर पावलले कोरिन्थीका मण्डलीलाई यसरी बताएका छन्। र म अब 18 देखि 67 जानेछु, हाम्रो समय सिद्धिन लागेको छ। ख्रीष्ट नै परमेश्वरको ज्ञान र शक्ति, किनकि क्रुसको सन्देश नष्ट भइरहेकाहरूको निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति परमेश्वरको शक्ति हो। किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु र चतुराईको चतुराई विफल तुल्याउनेछु भनेर पावलले 18 पदमा यसरी लेखिएको कुराहरू है। किनकि क्रुसको सन्देश नष्ट भइरहेका निम्ति मूर्खता हो, जसले चाहिँ क्रुसको सन्देशलाई, क्रुसको बलिदानलाई जसले चाहिँ देखेर पनि आज एउटा मूर्खता जस्तो सम्झिन्दछ है, उनीहरूको निम्ति चाहिँ आज त्यो चाहिँ एउटा मूर्खता जस्तो हो। सन्देश नष्ट भइरहेकाहरूको निम्ति चाहिँ त्यो एउटा मूर्खता हो भनेर भनेछ। तर हामी विश्वास गर्ने, हामी उद्धार पाइरहेकाहरूको निम्ति चाहिँ परमेश्वरको शक्ति हो भनेर पावलले कोरिन्थीका मण्डलीहरूलाई बताएको छ। अनि 19ले भन्छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु, जसले म बुद्धिमानी छु अथवा म संसारको बुद्धिमा म धनी छु भन्नेहरूलाई चाहिँ आज परमेश्वरले त्यो बुद्धिलाई नष्ट पारिदिनुहुन्छ भनेर यहाँनेरि 19 पदले भन्छ। र चतुराईको चतुर पनि म विफल तुल्याइदिनेछु। म चनाको छु, म सबैभन्दा एकदमै ज्ञानी छु, म बुद्धिमानी छु भन्ने व्यक्तिलाई पनि तिनीहरूको चतुराई पनि म विफल तुल्याउने छु भनेर यहाँ 19 पदमा यसरी लेखेका छन्। 20 पदले भन्छ, बुद्धिमान कहाँ छ प्रश्न चिन्ह, शास्त्री कहाँ छ, यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? हेर्नुस् त, अघि मैले एउटा घमण्ड भन्ने शब्द ल्याइरहेको थिएँ। उनीहरूले घमण्ड गरिरहेका थिए, हामी पो सच्चा क्रिस्चियनहरू हो त, हामी चाहिँ खास ख्रीष्टका जनहरू भनेर आज त्यहाँनेरि पत्रुसका मण्डलीले आज घमण्ड गरिरहेका थिए। केफसका, अपोलसका मण्डलीलाई, अपोलसका विश्वासीहरूलाई तुच्छ ठानिरहेका थिए, उनीहरूलाई घृणा गरिरहेका थिए। त्यो मण्डलीमा मतभेदका कुराहरू आइरहेका थिए। यस कारणले गर्दाखेरि यहाँनेरि आज पावलले है आज त्यहाँका मण्डलीहरूलाई भन्दैछ कि ती घमण्ड गर्नेलाई भन्दैछ, बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, यस युगका तर्क गर्नेहरू कहाँ छन् है? बाइबलले भन्छ बुद्धिमान चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ है, परमेश्वर बाहेक कोही पनि छैन। अनि शास्त्री कहाँ छ, जसले चाहिँ म सबै व्यवस्था जान्दछु है, म सबै कुरा जान्दछु भन्नेलाई पनि शास्त्री कहाँ छ? यस युगका तर्क गर्नेहरू कहाँ छन्, जसले सबै कुराको म प्रति उत्तर दिन सक्छु भन्ने तर्क गर्नेहरूलाई पनि भनेको छ। यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र भनेर आज पावलले यति मजाले कोरिन्थीका मण्डलीलाई एउटा नम्रतामा ल्याउनका निम्ति, उनीहरूको अहंकारलाई है आज मेटाउनका निम्ति चाहिँ पत्रद्वारा मण्डलीलाई आज यो उपदेश, आज यो अर्थी र हक्की दिएका कुराहरू, पत्र लेखेका कुराहरू हामी यहाँनेरि पाउँदछौँ। 21ले भन्छ, संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। आमेन। यहाँनेरि हामीले हेर्दै थियौँ अघिदेखि बुद्धिका कुराहरू है। आज यहाँनेरि अघि हामीले सुन्दै थियौँ पत्रुसका दल हैन, केफसका दलहरूले हामी मात्रै सच्चा क्रिस्चियनहरू हौं, हामी पो त ख्रीष्टका सच्चा जनहरू त भनेर अपोलोसका मण्डलीहरूलाई तुच्छ ठान्दै गर्दाखेरि पावलले यहाँनेरि बुद्धिका कुराहरू ल्याएका कुराहरू हामी पाउँछौँ। यहाँनेरि पत्रहरू भन्दैछ, पत्रद्वारा लेखेका कुराहरू, सम्झाएका कुराहरू हामी यहाँनेरि पाउँदछौँ। अनि पावलले यसरी भनेका छन्, संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो है। मैले धेरै रिपिट गर्दै बोलिरहेको छु, मलाई क्षमा गर्नुहोला, म छिटो जाने कोसिस गर्छु। र यहाँनेरि तपाईले यसको भर्सलाई मैले
हजुरहरूको बीचमा 21 पदलाई पढ्दै गर्दा म एकैचोटि 27 मा गएँ त। यहाँनेरि पावलले कि कोरिन्थीका मण्डलीहरूलाई भन्दै थियो कि संसारका मानिसले संसारका आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेका हुनाले चाहिँ उहाँको बुद्धि अनुसार चाहिँ आज हामीले प्रचार गरेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठान्नु भयो भनेर बुद्धिमान मानिसहरूलाई चाहिँ मूर्खता बनाउनु भयो। र त्यही मूर्खताको आज है प्रचारद्वारा अथवा परमेश्वरको बुद्धिको प्रचारद्वारा चाहिँ मानिसहरू चाहिँ परमेश्वरमा आउन् भन्ने चाहिँ परमेश्वरले उचित ठहराउनु भयो भनेर यहाँनिर हामी पाउँछौँ। त्यसै कारणले यहाँ 27ले भन्छ, तर बुद्धिमानहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्म पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। आमेन। यहाँनिर साह्रै मजाले पावलले यति मजाले कोरिन्थीका मण्डलीहरूलाई मण्डलीमा त्यसरी मतभेद भइरहेको अवस्थामा, घमण्ड गरिरहेको अवस्थामा मै मात्रै राम्रो, हामी मात्रै सच्चा क्रिस्चियन, हामी मात्रै खास विश्वासी है, हामी पो त खास ख्रिस्टका जनहरू त है, हामी चाहिँ पत्रुसका जनहरू, पत्रुसका मण्डलीहरू हौ भनेर आफ्नो लिडरप्रति घमण्ड गरेर भन्दै गर्दाखेरि चाहिँ आज यहाँनिर पावलले ती घमण्ड गर्नेहरूलाई पत्रद्वारा नम्रतामा ल्याउनका निम्ति आज यो अर्थी अनि यो हप्की अनि यो शिक्षा पत्रद्वारा लेखेर सम्झाएको कुराहरू हामी पाउँछौँ। 27ले भनिरहेको थियो, बुद्धिमानहरूलाई शर्ममा पार्न अनि परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो हैन, र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। आज विशेष गरेर यो कुराले हामी के बुझ्न सक्छौँ भन्दा यहुदी र अन्य जाति, यहुदी अथवा ग्रीक, यो कुरा पनि हामी बुझ्न सक्छौँ। ग्रीक नै अन्य जाति हामीहरू हौँ हैन। यहुदीहरूले घमण्ड गरे नि, हामी त यहुदी, हामी त खास पो त, हामी त अब्राहमका सन्तानहरू हौँ, हामी पो त सच्चा क्रिस्चियनहरू त, हामी चाहिँ हौ ख्रिस्टका जनहरू भने जस्तै गरेर उनीहरूले घमण्ड गरे। यस कारणले गर्दा यहाँ 27 पदले हामीलाई स्पष्ट भनिरहेको छ कि बुद्धिमानहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका कुराहरूलाई छान्नुभयो, अन्य जातिहरूलाई छान्नुभयो, जसले म बुद्धिमान भन्नेहरूलाई उहाँले है मूर्ख बनाउनु भयो भनेको छ। अनि मूर्खहरूलाई चाहिँ आज बुद्धिमानी तुल्याउनु भएको छ है, दुर्बल कुराहरूलाई उहाँले छान्नुभयो भनेर 27 पदले यो कुराहरू हामीलाई बुझाउँदछ। र हुन्छ फेरि पनि म तपाईहरुको बीचमा 22 देखि म पढ्न गइरहेको छु र म सरसर्ती जानेछु। यहुदीहरू चिन्ह माग्छन्, त्यही नै हो, मैले भर्स छोडे कि भनेर हेर्दै थिएँ। यहुदीहरू चिन्ह माग्छन् र ग्रीकहरू बुद्धिको खोजीमा छन्। अघि मैले यहुदी र ग्रीकको विषयमा कुरा छाउँदै थिएँ 27 पदमा हैन। आज यहाँनिर पनि भनेछ यहुदीहरू चिन्ह माग्छन् र ग्रीकहरू बुद्धिको खोजमा छन्, तर हामी चाहिँ क्रुसमा टाङ्गिनु भएको ख्रिस्टलाई प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति बाधा र अन्य जातिहरूको निम्ति मूर्खता हो। यहुदीहरू हेर्नुस् त, यहुदीहरू ख्रिस्ट येशू आफ्नै कहाँ आउनु भयो, तर आफ्नैले चिनेनन् हैन, आफ्नैले चिनेनन्। उहाँले उद्धार दिनका निम्ति, मुक्ति दिनका निम्ति आफ्नै कहाँ आउनु भयो, तर यहुदीहरूले विश्वास गरेनन्। यस कारणले गर्दा उनीहरू अझै पनि यहाँनिर पावलले पुरानो नियमका कुराहरूलाई है आज नयाँ नियममा पनि यसरी पत्रद्वारा कोरिन्थीका मण्डलीहरूलाई आज यसरी पत्रद्वारा लेखेका छन्। यहुदीहरू चिन्ह माग्छन् र ग्रीकहरू बुद्धिको खोजीमा छन्। यहुदीहरूको लागि के चिन्ह थिए त? सबैभन्दा ठुलो है मरेकाबाट बिउतनु भयो, ख्रिस्ट येशू पुनरुत्थान हुनुभयो, त्यो नै सबैभन्दा ठुलो चिन्ह थियो। तर पनि उनीहरूले विश्वास गरेनन् है, विश्वास गरेनन्। सबैभन्दा ठुलो चिन्ह उनीहरूको लागि त्यही नै थियो। तर यहुदीहरूले के गरे? विश्वासै गरेनन्। तर उनीहरूले चिन्ह चाहिँ मागेका कुराहरू यहाँनिर पावलले लेखेका छन्। र ग्रीकहरू बुद्धिको खोजीमा छन्, जो अन्य जातिहरू है संसारको बुद्धिको खोजीमा भौतारी रहेको बेलामा के भयो त 23ले भन्छ, तर हामी चाहिँ क्रुसमा टाङ्गिनु भएका ख्रिस्टलाई प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति बाधा र अन्य जातिहरूको निम्ति मूर्खता हो। हेर्नुस् त, ख्रिस्टको सन्देशलाई मूर्खता ठान्नेहरू को थिए त? यहुदीहरू थिए।
ख्रिस्टको चिन्हलाई देखेर पनि चिन्न माग्दथे। ख्रिस्ट येशू मरे पछाडि 3 दिन पछाडि बौरी उठ्नु भयो र पनि उनीहरूले ठुलो चिन्ह मागिरहेका थिए कि उहाँ चाहिँ साँच्चै ख्रिस्टका पुत्र हुनुहुन्छ भने अझै हामीलाई त्यो चिन्ह दिनुहोस् के हो भनेर उनीहरूले माग्दै गर्दा त्यो ठुलो चिन्ह थियो, तर पनि उनीहरूले विश्वास गरेनन्। र पनि यहाँनिर पावलले आज मण्डलीमा एउटा मतभेद भएको कारणले गर्दाखेरि यो कुरा पावलले कोरिन्थीका मण्डलीहरूलाई बताइरहेका छन्। यहुदीहरू चिन्ह माग्छन् र ग्रीकहरू बुद्धिका खोजीमा छन्, जो चाहिँ अन्य जातिहरू, जो चाहिँ संसारको बुद्धिको खोजीमा हिँडिरहेका थिए। तर हामी चाहिँ क्रुसमा टाँगिनु भएको ख्रिस्टलाई प्रचार गर्दछौँ, जो यहुदीहरूको निम्ति बाधा र अन्य जातिहरूको निम्ति। आज यहुदीहरूले ख्रिस्टलाई क्रुसमा टाँगेको कुराहरू है देखेका थिए, थाहा पाएका थिए। प्रभुको अनुग्रह उनीहरूमा थियो, तर उनीहरूले विश्वास गरेनन्। उनीहरूको लागि त्यो चाहिँ एउटा बाधाको रूपमा भइदियो है, विश्वासै गरेनन्। तर अन्य जातिहरूको निम्ति चाहिँ त्यो मूर्खता थियो। उनीहरू चाहिँ छक्कै परिरहेथे, कसरी चाहिँ परमेश्वरको पुत्र चाहिँ मानिसको रूपमा आएर हाम्रो निम्ति एउटा पापी, एउटा पापलाई बोकेर क्रुसमा बलिदान हुनुभयो भन्ने कुरा चाहिँ उनीहरूको लागि चाहिँ त्यो चाहिँ एउटा हाँसो जस्तै मूर्खता भइरहेको थियो है। यही कुरा बताइरहेको छ पावलले। अनि 24ले भन्छ, तर ती बोलावट भएकाहरूको निम्ति चाहे यहुदीहरू हुन् वा ग्रीकहरू हुन्, ख्रिस्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। आमेन। पावलले यहाँनिर साह्रै मजाले भनेको छ, तर ती बोलावट भएकाहरूको निम्ति चाहे यहुदीहरू हुन् वा ग्रीकहरू हुन्, ख्रिस्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। चाहे यहुदीहरू किन नहोस्, चाहे अन्य जाति नै किन नहोस्, तर सबैको बल र शक्ति चाहिँ को हुनुहुन्छ त? ख्रिस्ट नै हुनुहुन्छ भनेर पावलले चाहिँ यसरी कोरिन्थीका मण्डलीहरूलाई यो पत्रद्वारा यसरी एउटा हब्की अथवा एउटा शिक्षाको रूपमा यो पत्र लेखेका थिए। किन यो कुरा पावलले जोड दिएर लेखे भन्दाखेरि चाहिँ अघि मैले फर्स्टमा तपाईहरुलाई बताइरहेका थिए कि अपोलोसका मण्डलीलाई चाहिँ, अपोलोसका विश्वासीहरूलाई चाहिँ केफस पत्रुसको मण्डलीहरूले तुच्छ ठानिरहेका थिए। हामी पो त सच्चा क्रिस्चियनहरू त, हामी चाहिँ खास विश्वासीहरू भने ठानिरहेका थिए है। यस कारणले गर्दाखेरि पावलले यहाँनिर एउटा मतभेदका कुरालाई स्पष्ट बताएको छ। को यहुदीहरू, को अन्य जातिहरू, सबैको श्रेय चाहिँ परमेश्वर नै हुनुहुन्छ। हामी सबैको शक्ति र बल बुद्धि चाहिँ परमेश्वर नै हुनुहुन्छ भनेर पावलले यो पत्रद्वारा चाहिँ त्यहाँका मण्डलीहरूलाई यसरी बुझाएका छन्। साह्रै मजाले है हामीले यो कुरा बुझ्यौं भने अति नै घतलाग्दो छ। पावलले मण्डलीलाई नम्रतामा ल्याएका छन् यो पत्रद्वारा है। हामीले परिचय पत्रमा हेर्यौं भने के पाउँछौं भने, मैले हजुरहरूको बीचमा सबै पढिन, सुरुमा यो पत्र त्यो मण्डलीले स्वीकार्नु इन्कार गरे भनेर पत्रमा परिचयमा हामी पाउँछौं। तर त्यो पत्रले अन्तमा गएर मण्डलीलाई सुधारेको कुरा पनि हामी परिचयमा पत्रमा पाउँछौं है। र उनीहरूको निम्ति चाहिँ यो अर्थी र यो हब्की चाहिँ एकदमै तितो भएको कुराहरू परिचय पत्रमा पाउँछौं। तर अन्तमा गएर यही पत्र उनीहरूले ग्रहण गर्न मानेनन्, उनीहरूले इन्कार गरेको कुराहरू, तर यही पत्रद्वारा चाहिँ कोरिन्थीका मण्डलीमा सुधार आएको कुराहरू पनि हामी त्यहाँनिर बुझ्न सक्छौं। र 25ले भन्छ, किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धि भन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बल भन्दा शक्तिशाली छ। आमेन। यहाँनिर साह्रै मजाले लेखिएको छ, हामी बुझ्छौं यो कुरालाई। भाइ हो, जब तिमीहरू बोलाएका थियौ, समयलाई पनि हेरिरहेको छु, 13 भइसकेछ। भाइ हो, जब तिमीहरू बोलाएका थियौ, तिमीहरू कस्ता थियौ सो विचार गर। संसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। पावलले अब उनीहरूको पहिलेका कुरालाई बताइदिँदैछ। तिमीहरू कुन अवस्थाबाट आएका थियौ, कस्तो परिस्थितिमा थियौ, तिमीहरू कस्तो ब्याकग्राउन्डमा थियौ, के तिमीहरूले त्यो कुरा विचार गरेका छौ? तिमीहरू किन घमण्ड गर्छौ? किन मण्डलीमा एउटा मतभेदका कुराहरू ल्याउँछौ? किन एकले अर्कालाई तुच्छ ठान्छौ? म ठुलो, त्यो सानो है। हाम्रो दल चाहिँ सबैभन्दा ठुलो, धेरै, तिमीहरूको दल सानो है। हाम्रो दल, हाम्रो पत्रुस चाहिँ 12 जना चेलाहरू मध्येमा एक प्रेरित हुन् भनेर उनीहरूले घमण्ड गरिरहेका थिए। अनि मण्डलीमा त्यो मतभेद भइरहेको अवस्थामा पावलले चाहिँ यहाँनिर भन्दैछ, भाइ हो, तिमीहरू बोलाएका
यहाँनिर के भन्छ, भाइ हो जब तिमीहरू बोलाएका थियौ तिमीहरू कस्ता थियौ, तिमीहरूलाई थाहा छ कि तिमीहरूले त्यो कुरा विचार गरेका छौ? तिमीहरू सुरुवातमा प्रभुलाई नपाउँदाखेरि तिमीहरूको जीवन कस्तो थियो, तिमीहरूको ब्याकग्राउन्ड कस्तो थियो, तिमीहरू कुन अवस्थाबाट आएका थियौ, के तिमीहरूले याद गरेका थियौ, याद गरेका छौ भनेर पावलले यहाँनिर प्रश्न गरेको छ। सो विचार गर, संसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली, धेरैजना खानदानी थिएन। कति मजाले है पावलले कोरिन्थीका मण्डलीहरूलाई नम्रतामा, हामीले हितोपदेशको पुस्तकमा पाउँछौँ नि हैन, पतन हुनुभन्दा अगाडि अहम्पना आउँछ, घमण्ड आउँछ भनेर। त्यस्तै यहाँनिर त्यही कुराहरू भएको छ है। उनीहरूले घमण्ड गरिरहेको छ, हामी चाहिँ सच्चा विश्वासी, हामी चाहिँ ख्रीष्टका जनहरू हौ है भने जस्तो गरेर उनीहरूले चाहिँ अन्य जातिलाई खसालेको कुराहरू है हामी यहाँनिर पाउँदछौँ। यस कारणले गर्दा पावलले यति मजाले भनेको छ, भाइ हो तिमीहरू परमेश्वरमा बोलाइन्दा तिमीहरू सुरुवातमा चाहिँ कस्तो थियौ, के तिमीहरूले विचार गरेका थियौ? तिमीहरूको संसारिक स्तर अनुसार तिमीहरू परमेश्वरमा पहिलोचोटि परमेश्वरलाई विश्वास गर्दा तिमीहरूको जीवन परमेश्वरमा आउँदाखेरि चाहिँ तिमीहरू चाहिँ यस्तो स्तरमा थियौ। तिमीहरू न त बुद्धिमानै थियौ, न त तिमीहरू शक्तिशाली नै थियौ, न त तिमीहरू खानदानी नै थियौ, तिमीहरू केही पनि थिएनौ। किन तिमीहरू घमण्ड गर्छौ? मण्डलीमा किन मतभेदका कुराहरू निकाल्छौ? किन मण्डलीमा फुटका कुराहरू ल्याउँछौ? कि म ठुलो त्यो सानो म ठुलो भन्ने कुराहरू किन ल्याउँछौ? किन घमण्ड गर्छौ भनेर पावलले चाहिँ यति मजाले भन्न खोजेको कुराहरू यही नै थियो है। कोरिन्थीका मण्डलीलाई आज यही कुराहरू बताइरहेका थिए। र 27ले भन्छ, तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगढिया कुराहरूलाई पनि चुन्नुभयो। यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन् र कुनै प्राणीले परमेश्वरको सामुन्ने अहंकार नगरोस्। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। हेर्नुस् त, अघि मैले भन्दै थिएँ विशेष गरेर हामीले एक अध्याय पढ्दै जाँदा यहाँनिर अहंकार घमण्ड गरेको कुराहरू हामी पाउँछौँ भनेर। यहाँनिर समस्या नै त्यही छ है। यो कोरिन्थीको मण्डलीमा एउटा मतभेद हुनुको कारण, यो विभाजन हुनुको कारण, फुट हुनुको कारण चाहिँ यही नै छ कि तिमीहरू चाहिँ सानो, हामी चाहिँ ठुलो, हामी चाहिँ सच्चा क्रिस्चियनहरू। यो भर्सलाई म किन रिपिट गरेको छौँ भन्दाखेरि विशेष यो एक अध्यायमा मेन पदै त्यही हो। मण्डलीमा मतभेद हुनुको कारण नै त्यही छ। पावलले कोरिन्थीका मण्डलीलाई यो पत्र लेख्नुको रिजन पनि त्यही हो। त्यसै कारणले गर्दा यो भर्सलाई म रिपिट गरेकै छु है। कि उनीहरूले भन्दैछ म अपोलोसको, कसैले भन्छ म पावलको, कसैले भन्छ म केफसको, कतिले भन्छ अरे म ख्रीष्टको अरे भनेर पनि भन्दैछौ अरे भनेर पावलले यसरी मण्डलीलाई पत्रद्वारा सम्झाएको छ। यस कारणले गर्दाखेरि यहाँनिर पावलले साह्रै मजाले भन्छ, परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि आज गन्ती नै नआउने कुराहरूलाई पनि चुन्नुभयो। यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन् र कुनै प्राणीले परमेश्वरको सामुन्ने अहंकार नगरोस्। कुनै प्राणीले भनिसकेपछि हामी बुझ्न सक्छौँ संसारमा भएका कुनै प्राणीले, कुनै थोकले पनि कुनै कुरामा पनि घमण्ड नगरोस्। यदि त्यसले घमण्ड गर्छ भने प्रभुमा मात्रै घमण्ड गरोस् है। म परम प्रभुलाई चिन्दछु। यदि कसैले गर्व गर्छ भने प्रभुमा नै घमण्ड गरोस्, प्रभुमा नै गर्व गरोस् भनेर पावलले एक अध्यायको 1 देखि 31 पदलाई चाहिँ यसरी टुङ्गाएका छन्। त्यहाँका मण्डलीलाई यसरी शिक्षा दिएका छन्। उनीहरूको विशेष समस्या नै घमण्ड, अहम्पना थियो है। उनीहरू चाहिँ सानो, हामी चाहिँ ठुलो, हामी ठुलो, तिनीहरू के कामको भने जस्तै गरेर उनीहरूले आफूलाई अहम्पना बढाइरहेका थिए। यस कारणले गर्दा म तपाईहरुको बीचमा 29 र 30-31 भर्सलाई म पढ्नेछु। र कुनै प्राणीले परमेश्वरको सामुन्ने अहंकार नगरोस्। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। हालेलुया। अन्तिममा यो एक अध्यायको अन्तिम भर्सले नै हामीलाई निचोड दिएको छ, हामीलाई स्पष्ट बुझाएको छ। आजको एक अध्यायको थेम नै घमण्ड है। घमण्ड
यहाँनिर हामी यही कुरा पाउँछौँ। अनि पावलले अन्तमा भनेको छ कुनै प्राणीले पनि अहङ्कार नगरोस्। यदि कसैले अहङ्कार गर्छ भने, यदि कसैले घमण्ड गर्छ भने पनि प्रभुमा नै त्यसले घमण्ड गरोस्। यदि कसैले गर्व गर्छ भने प्रभुमा नै त्यसले गर्व गरोस् भनेर पावलले 1 अध्यायमा यसरी चिठीको अन्त्य गरेको छ। अन्त्य त भएको छैन, तर यो 1 अध्यायमा चाहिँ यसरी उसले टुङ्गाएको कुराहरू हामी पाउँछौँ। र आज तपाईँ र मलाई पनि चुनौती छ है। यो चाहिँ त्यतिखेरका कोरिन्थीका मण्डलीहरूलाई मात्रै होइन, आज मलाई, हामी सुन्ने सबै मण्डलीहरूलाई, हामी चाहिँ मण्डलीहरू हौँ, ख्रिस्टका मण्डलीहरू हौँ। पावलले यहाँनिर सुरुवातमा, चिठीको सुरुवातमा के भन्दै थिए? यो पत्र चाहिँ म पावल र सोस्तेनस भाइबाट है कोरिन्थीका मण्डलीहरूलाई, कोरिन्थीका परमेश्वरका मण्डलीहरूलाई र प्रिय एउटा सन्तहरूलाई, ख्रिस्टमा बोलाएका सन्तहरूलाई भनेर भनेको थियो। हामी सबैजनालाई समेट्दछ यो वचनले। आज यो अध्ययनले तपाईँ र मलाई धेरै चुनौती छोडेको छ। यो दिनहरूमा, यो परिस्थितिहरूमा मण्डलीमा पनि यस्ता परिस्थितिहरू आउन सक्दैन होइन, कति ठाउँमा आइरहेको छ, भइरहेको छ होला। तर आज हामीलाई यो अध्ययनले सचेत गराएको छ, अघिबाटै सचेत गराएको छ है, हाम्रो मण्डलीमा यस्ता परिस्थितिहरू नआओस्, मतभेदका कुराहरू नआओस्, भेदभावका कुराहरू नआओस्, एउटा पक्षपातका कुराहरू नआओस्। त्यो ठुलो म आज त्यो सानो म ठुलो त्यो सानो भन्ने कुराहरू है, मेरो दल ठुलो त्यसको दल सानो भन्ने कुराहरू नहोस्, मेरो लिडर यस्तो खतरा त्यसको लिडर यस्तो भन्ने कुराहरू नहोस्। आजको वचनले हामीलाई यही कुराहरू सिकाउँछ। हामीमा घमण्ड गर्ने कुनै कुरो पनि छैन, तर एउटै कुरो छ, हामी परमप्रभुलाई चिन्दछौँ, हामी परमेश्वरलाई जान्दछौँ है। यिर्मिया 9 को आज नि पुरानो नियममा धेरै ठाउँमा घमण्डको विषयमा हामी पाउँछौँ। दोस्रो कोरिन्थी 10 को 17 मा हेर्यौँ भने त्यहाँनिर के भनिएको छ त? घमण्ड गर्नेले के भनेको छ? परमप्रभुमा भएर घमण्ड गरोस्। अनि पुरानो नियममा यिर्मियाको पुस्तकमा हामीले हेर्यौँ भने त्यहाँनिर 9 अध्यायमा जसले घमण्ड गर्छ म परमप्रभुलाई चिन्दछु अनि जान्दछु भनेर मात्रै घमण्ड गरोस् भनेको छ। भनेपछि अघि पावलले भन्दै थिए कुनै प्राणीले कुनै कुरामा पनि अहङ्कार नगरोस्। हामीमा कुनै पनि घमण्ड गर्ने कुरो छैन। यदि हामी घमण्ड गर्छौँ भने चाहिँ म परमप्रभुलाई चिन्दछु, म परमप्रभुलाई जान्दछु भनेर मात्रै त्यसले घमण्ड गरोस् भनेको छ। यस कारणले गर्दा आजको 1 अध्यायको थीम पनि घमण्ड नै। यही घमण्डको कारणले गर्दाखेरि त्यहाँनिर मण्डलीमा एउटा मतभेदका कुराहरू आएका छन् है। हामी मात्रै साच्चा क्रिस्चियनहरू हौँ, हामी चाहिँ ख्रिस्टका जनहरू हौँ है भनेर आज केफासका मण्डलीले, पत्रुसका मण्डली विश्वासीहरूले चाहिँ आज अपोलोसका मण्डलीहरूलाई तुच्छ ठानेको, नीच ठानेको कुराहरू हामी यहाँनिर देख्छौँ। र आजको अध्ययनले हामी मण्डलीहरूलाई सचेत गराएको छ। प्रभुलाई धन्यवाद होस्। र मैले लामो भने है, किनभने आज पहिलो अध्याय भएको कारणले गर्दा, कोरिन्थीको पुस्तक सुरुवात भएको कारणले मैले परिचय सहित भनेकोले गर्दा अलिकति टाइम लिए, मलाई क्षमा गर्नु होला। कारण घमण्ड गर्नेले परमप्रभुमा मात्रै घमण्ड गरोस्। योना 3 को 30 ले भन्छ उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। हालेलुया। हाम्रो जीवनमा पनि यो विचार, यो भावना, हाम्रो मण्डलीमा पनि यो कुरा हुनु अति नै जरुरी छ। म आफैमा पनि है, हामीमा होइन ममा हुनुपर्छ भन्ने कुरा हामीले यो धारणा राख्नुपर्छ। जे कुरो पनि म होइन तर ख्रिस्ट, म होइन हाम्रो परमेश्वर है। जे कुरा पनि हामीले हामी भन्दा पनि हामीले ख्रिस्टलाई अगाडि श्रेय दिनुपर्छ। सबै कुरोले चाहिँ श्रेय चाहिँ ख्रिस्टलाई पुग्नुपर्छ, परमेश्वरलाई पुग्नुपर्छ। मैले यसो गरेँ, मेरोले यसो गर्यो, मेरोले भन्नु भन्दा पनि ख्रिस्टद्वारा यो कुरा भएको है, उहाँले गर्नुभएको सबै कुराको श्रेय चाहिँ परमेश्वरलाई जानुपर्छ। यही सन्देश हामीलाई छोडेको छ र हामीलाई आजको अध्ययनले हाम्रो मण्डलीमा पनि सचेत गराएको छ। आज है यो परिस्थिति हाम्रो मण्डलीहरूमा प्रवेश नहोस्। पावलले साह्रै मजाले यो पत्र हामीलाई दिएको छ र परमेश्वरलाई महिमा होस्। र हामी पनि योना जस्तै म चाहिँ घट्नु अनि उहाँ चाहिँ बढ्नु आवश्यक छ भनेर जहिले पनि हामीले यो सोच्नुपर्छ। अनि पावलले पनि यसरी नै मण्डलीलाई बताएको छ कि ख्रिस्टको क्रुसमा टाँगिनु भएको त है, ख्रिस्टको नाउँमा पो तिमीहरूको ब्याप्टिजम भएको त, पावलको नाउँमा होइन, पावल क्रुसमा टाँगिनु भएको होइन भनेर पावलले यति मजाले सम्झाएको छ। र प्रभुलाई धन्यवाद होस्। हामीले जति नै अध्ययन गरे पनि लम्बिन्छ, समयले डाँडा काटेको छ। म हजुरहरूलाई फेरि पनि क्षमा माग्छु। सधैँ हामी
त्यसको बााउन्ड्रीभित्र हामी सिध्याउने कोसिस गर्थ्यौँ भने आज परिचय सहित भएकोले गर्दा मैले अलिकति लामो गएँ र क्षमा गर्नुहोला। हामी छोटो प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ कि हामी प्रभुलाई भनौँ, प्रभु हामीमा पनि त्यस्तो खालको अहङ्कार घमण्डपना छ भने हामीलाई एउटा पावल जस्तै नम्रता भएको व्यक्ति बनाउनुहोस् है। हामीमा त्यस्तो भावनाहरू छ भने हामीमा त्यो कुराहरू हटाइदिनुहोस् है। हामी शरीरमा छौँ अनि बाइबलले हामीलाई आजको एक अध्यायले चुनौती साह्रै मजाले छोडेको छ कि घमण्ड गर्नेले प्रभुमा मात्रै घमण्ड गरोस् है। योना 3:30 भन्छ ख्रीष्ट चाहिँ बढ्नु अनि म चाहिँ घट्नु। हामी जहिले पनि हाम्रो जीवनमा ख्रीष्टलाई बढाउनु पर्छ अनि हामी चाहिँ पछि घट्नुपर्छ है। अनि मात्रै हामीलाई प्रभुले उचाल्नुहुन्छ। र आउँ हामी छोटो धन्यवाद दिउँ। धन्यवाद छ परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद परमेश्वर पिता, तपाईँलाई महिमा होस्। प्रभु हामी तपाईँको नाउँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै बुवा आजको यस बाइबल अध्ययनमा कोरिन्थीका मण्डलीहरूलाई पावलले यो पत्र लेख्दै गर्दा आज त्यतिखेरका मण्डलीलाई मात्र नभएर आज हामीलाई पनि चुनौती पुगेको छ। म आफैलाई चुनौती पुगेको छ। हामी कतिचोटि शरीरमा भएको कारणले हामी अहङ्कारमा जीवन जिरहेका हुन्छौँ, घमण्डपनामा जीवन जिरहेको छौँ। फल्ना सानो म ठुलो भन्ने कुराहरू, जे कुरामा पनि मैले गरेको भन्ने कुराहरू हामीमा कतिचोटि त्यो कुराहरू आउँछ होला। तर आजको अध्यायले हामीलाई सिकाएको छ हामीमा त्यो कुराहरू प्रवेश नभएको होस्। सबै कुराको श्रेय चाहिँ तपाईँलाई पुग्नुपर्छ, सबै कुराको आदर चाहिँ तपाईँमा जानु पर्दछ भन्ने कुराहरू प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद सबै कुरो प्रभु तपाईँको हातमा। मैले कति घटाएँ बढाएँ प्रभु मलाई क्षमा गर्नुहोस्। र प्रभु हामी प्रत्येक सुन्नेहरूलाई मैले गलत अर्थ लगाएँ भने पनि क्षमा गर्नुहोस् भन्दै सारा इज्जत भक्ति महिमा तपाईँलाई दिँदै आशिष माग्छु जीवित येशू तपाईँको नाममा, आमेन। हुन्छ। कतिजनाहरू नयाँ परिवारहरू हुनुहुन्छ, भुटानबाट नै हाम्रो पास्टर राजु, एकचोटि ताली बजाएर स्वागत गरौँ न। तपाईँलाई आशिष गरौँ र आजको अन्तिम प्रार्थना फेरि पनि हजुरको माझमा यसरी प्रार्थनाको लागि आएको छु। विशेष गरी हामीले विषय सुनेका छौँ र हामी शरीरमा भएको कारणले गर्दाखेरि हामी झट्टै विषय सुन्दाखेरि हामीलाई पनि एकदमै ओहो कति डरलाग्दो भन्ने हुँदछ। तर प्रभुको वचनले भन्छ मानिसमा असम्भव परमेश्वरमा सम्भव। हालेलुया। अन्त मलाई अलिकति उहाँको त्यहाँनिर मैले यसरी अनलाइनमा हेर्दाखेरि चाहिँ हस्तस आइफोन भनेर उहाँको वास्तव नाम थाहा भएन, तर मैले हस्तस भनेर नै म उहाँलाई मैले चिने है। मेरो नाम चाहिँ रिता हो पास्टर बाउ, मेरो नाम रिता हो। ए रिता, हजुर हजुर। मलाई अन्त समय छैन है। मेरो भुटानमा दाजु हुनुहुन्छ, साढे दाजु, उहाँको पनि नानी जन्मिसके पश्चात दुईटै किडनी छैन भनेर उहाँले डक्टरले भन्नुभएको रहेछ है। अनि दुईटै किडनी नभएको आजभन्दा 25-30 वर्ष अगाडि होला सायद, त्योभन्दा अगाडि। र बाँच्दैन नानी भनेर डक्टरले भन्नुभएको है। तर उहाँहरू सबै प्रभुमा संसारको सबै कुरोहरू छोडेर चाहिँ हरेक प्रकारको कुरोहरू जन्जालहरूलाई छोडेर जब प्रभुमा आउनुभयो र अहिले जब प्रभुमा आइसकेपछि प्रार्थना भयो, प्रार्थना भइसकेपछि अहिले उहाँ जवान भइसक्नु भएको छ। उहाँको नाम निरन, लगभग 26-27 वर्ष पुगिसक्नु भयो अनि अहिले बुलडोजर चलाउँछ है, दुईटै किडनी नभएको मान्छेले है। र त्यो एउटा प्रभुबाटको एउटा सामर्थ्य शक्तिले मात्र त्यो सम्भव छ। सिस्टर रिटालाई पनि परमेश्वरको सामर्थ्य शक्तिले अवश्य पनि तपाईँलाई तर विश्वास हुनु पर्यो। बाइबलले भन्छ तिमीहरूमा रायोको दानाको जति विश्वास भयो भने यो पहाडलाई समुद्र मिल्किन्छ भने मिल्किनेछ। मत्ती 21:22 भन्छ है। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो विशेष गरी हाम्रो सिस्टरको निम्ति, रिता सिस्टरको निम्ति हामी प्रार्थना गरौँ। आउनुहोस् हामी आजको सबै जो अनलाइन हाम्रो फेलोसिपलाई, डिभोसनलाई प्रार्थनाद्वारा अन्त्य गर्नेछौँ। पिता पुत्र पवित्र आत्मा स्वर्गको मालिक, हामी तपाईँको पावदान मुनि आउँछौँ। यो रात्रि अथवा कतिवटा देशमा दिनको समयमा हामी एकजुट भेला भएर हामीले यसरी प्रभु तपाईँको वचन सुन्ने बुझ्ने मौका पायौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुरोको श्रेय तपाईँ नै हुनुहुन्छ। जसरी कि आजको तपाईँको दासीको मुखार बिन्दुबाट सजिलै हामीले वचन अध्ययन गर्ने मौका पायौँ। पहिलो कोरिन्थीको पुस्तक
1:1 देखि 31 पदसम्ममा हामीले धेरै कुरोहरू हामीले बुझ्न सक्यौँ। हामीलाई कतिवटा कुरोले अन्यलमा पार्छ, जसको कारणले गर्दाखेरि हामीलाई त्यो वचनको हामी उल्टो अर्थ लगाइ पठाउँछौँ। तर वास्तवमा अर्थ के हो भन्ने कुरोहरू आज हामीले 1 कोरिन्थी 1 हामीले बुझ्न सक्यौँ। प्रभु आफ्नो दासीलाई प्रशस्त आशिष गर्नुहोस्। अनि लिड गर्ने तपाईँको दासीलाई यसरी भजन कोरस गाउनमा, सबै कुरोहरूमा, वर्शिपमा तपाईँ परमेश्वरले प्रयोग गर्नुभयो, धन्यवाद दिन्छौँ। अनि आजको डिभोसनमा सम्पूर्ण कुरोहरू जतिजनाले हामीले सूचनाहरू सुनेका छौँ, हप्ताभरिको सूचना जतिजनाको भार जिम्मेवारी छ, अहिलेदेखिको प्रार्थना सहित तयारी भएर प्रभु एकअर्कामा भेला भइकन तपाईँको महिमा गर्न सकौँ भोलिका दिनहरूमा। प्रभु धन्यवाद फेरि पनि जो साँच्चै नै आदरणीय सिस्टर रिता जो हार्टको बिरामी समस्या भएको सुनेका छौँ। प्रभु हामी प्रार्थना गर्छौँ नाजरेत यीशुको नाउँमा, मानिसमा असम्भव परमेश्वरको नाउँमा सम्भव छ। म प्रार्थना गर्छु तपाईँको दासको हैसियतले, भजन सङ्ग्रह 105 को 15 पदमा लेखेको छ, मैले अभिषेक गरेको जनहरू नछो भनेर लेखेको छ। म यीशुको नाउँमा प्रभु आफ्नो छोरीको शिरदेखि पैतालासम्म तपाईँको पवित्र रगत लगाइकन छुटकारा बोल्दछु। आज ओ प्रभु तपाईँको छोरीलाई आँसुको पात्र होइन, जो उठेर प्रभु छोरीले गवाइदिनु पर्छ। ओ साँच्चै नै आज आफ्नो छोरीद्वारा धेरै मानिसहरू बाँच्नु छ, आफ्नो छोरीद्वारा धेरै सुसमाचार सुनाउनु छ। प्रभु यो छोरीको कणकरमा, अङ्ग अङ्गमा, शिरदेखि पैतालासम्म, नसा नसामा, हाडहरूमा प्रभु तपाईँ परमेश्वरको छुवाइदिनुहोस्। प्रभु तपाईँको छेडिएको हात आफ्नो छोरीमाथि बढाउनुहोस्, बढाउनुहोस्। यीशुको नाउँमा छुटकाराको घोषणा गर्दछु। आज डाक्टरद्वारा प्रभु तपाईँले आफ्नो छोरीलाई काम गर्दै हुनुहुन्छ। प्रभु ओ प्रभु आफ्नो छोरीको जीवन आत्मा प्राण शरीर कल्वरी क्रुसको फेदीमा टक्राउँदछौँ। प्रभु मर्कुस 16:17-18 पद अनुसार ओ साँच्चै मलाई विश्वास गरे तिमीले भूतहरू धपाउने जन लेखेको छ। प्रभु तपाईँको वचनलाई दाबी गर्छु नासर यीशुको नाउँमा। ओ प्रभु मुटुको बिरामीलाई न यीशुको नाममा इन्कार गर्दछु। बाजी यीशुको नाममा तेरो कुनै अधिकार छ त्यो छोरीलाई छुने। प्रभु धन्यवाद फेरि पनि आजको सेवा सङ्गतिलाई सुरु अन्त यही अन्त्य भएको घोषणा गर्दै ओ प्रभु आजको सम्पूर्ण सेवाकाई तपाईँको हातमा दिँदै आशिष माग्छु यीशु ख्रीष्टको जन पवित्र नाम। आमेन। आमेन। जय मसीह। आमेन। जय मसीह।